नमस्कार दर्शकबिन, अरुणको टेलिभिजनको दृष्टिकोण कार्यक्रम हेरिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तुत अनन्तराम केसी हार्दिक नमन स्वागत गर्न चाहन्छु। दृष्टिकोण कार्यक्रम मार्फत हामीले समाजमा रहेका विविध पक्षहरूको दृष्टिकोण लिने गर्दछौँ। राजनीतिक, आर्थिक लगायतका विविध पक्षहरूको दृष्टिकोण लिने क्रममा आज भने हामीले हाम्रा अतिथि, विशेष गरी राजनीतिक क्षेत्रको लामो अनुभव गर्नुभएका राजनीतिक एउटा हस्ती देवेन्द्र पौडेल, जो नेकपाका स्थायी कमिटीका सदस्य हुनुहुन्छ र सङ्घीय सभा सदस्य, प्रतिनिधि सभा, राजनीति लामो अनुभव राख्नुभएका हाम्रा विशिष्ट अतिथिज्यू हाम्रो स्टुडियोमा आइसकेका छौँ। अब कति पनि ढिला नगरी म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ देवेन्द्र सर। धन्यवाद छ यहाँलाई पनि। आराम हुनुहुन्छ नि? ठिक छ, आरामै छु। राजनीतिक दौडधुप त भर्खरै देशले नयाँ सभामुख पाएको छ यहाँहरूको एउटा विशेष पहलमा, र त्यसमा विशेष गरी मैले र हामीले एउटा नेपाली समाजले राजनीतिक रूपमा बुझ्दाखेरि देवेन्द्र पौडेल भनेको निर्माण, एउटा पार्टी निर्माणमा सशक्त भूमिका खेल्ने व्यक्ति भनेर पनि चिनिन्छ। हिजो डाक्टर बाबुराम भट्टराईले कम्युनिस्ट पार्टी, माओवादी भनौँ, तत्कालीन माओवादीसँग विमति राखेर निस्केर नयाँ शक्ति पार्टी गठन गर्ने क्रममा देवेन्द्र पौडेलको ठुलो साथ, दाहिने हात अथवा सेकेन्ड म्यानको रूपमा हामीले देखेका थियौँ। अब यसबाट कुरा गर्न चाहे देवेन्द्र सर, अब यो राजनीतिक क्षेत्रको उतार चढावको एउटा परिघटनाको रूपमा मैले यसलाई बुझेको छु। हजुर। अब हामीसँग आवश्यक सल्लाह र परामर्श बिना डाक्टर बाबुराम भट्टराईले नेकपा माओवादी छोड्नुभयो, हामी निकै अप्ठ्यारोमा पर्यौँ। मैले यो साँचो कुरा यहाँ मार्फत आदरणीय श्रोताहरूलाई भन्न चाहन्छु, किनभने बाबुराम भट्टराई एउटा बौद्धिक व्यक्तित्व, माओवादी आन्दोलनको एक प्रकारले संस्थापक र निकै चाहिँ त्यो मुभमेन्टलाई अगाडि बढाउन, शान्ति प्रक्रिया र यो संविधान निर्माण गर्ने प्रक्रियामा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेकी एकजना बौद्धिक नेता भएको हुँदाखेरि उहाँलाई सहयोग गर्नु, उहाँलाई साथ दिनु त्यति बेला हामीले आवश्यक ठान्यौँ। पार्टीभित्र निकै अल्पमत हुँदाखेरि पनि मैले उहाँलाई साथ दिएको, किनभने उहाँ त जतिको मान्छे राजनीतिमा आउनु भनेको हाम्रो पुस्ताको निम्ति चाहिँ सकारात्मक कुरै थियो। अब अलिकति चाहिँ सङ्गठात रूपमा देखा पर्ने उतार चढावहरूले निकै प्रभाव पार्ने गर्यो बाबुराम भट्टराईलाई, जसले गर्दा उहाँले चाहिँ आकस्मिक रूपमा नेकपा माओवादी छोड्नुभयो। अब एकदमै मेहनत गरेर, सँगै काम गरेर अगाडि बढाएको पार्टी नेकपा माओवादी, बाबुराम भट्टराई निकै नजिकको, अब दुईवटा छुट्टै हुँदाखेरि चाहिँ निकै अप्ठ्यारोमा हामी पऱ्यौँ। हामी केही साथीहरूले सल्लाह गऱ्यौँ, एकचोटि बाबुरामसित कुरा गरौँ भनेर फेरि उहाँसित हामीले कुरा गऱ्यौँ। उहाँले चाहिँ अब मलाई एकचोटि इन्ताकासम्म त तपाईँले साथ दिनुभयो भने मैले के नयाँ गर्न खोजिरहेको छु, मलाई साथ दिनुहोस्, हेरौँ भनेर एउटा हेरौँ भन्ने कुरा उहाँले राख्नुभयो। ठिक छ नि त भनेर हामीले हुँदा खाँदाको पार्टी, हामी कुनै कारवाही सार्वजनिक गरौँ पनि होइन, माओवादी पार्टीभित्र पनि एक प्रकारले स्थापित भइसक्यो व्यक्तित्व। अब तर फेरि पनि ठिक छ नि त, हामीले साथ दिएर हुन्छ भने हामी साथ दिउँ भनेर साथ दिएको हो। पछि कालान्तरमा, छोटो म राख्न चाहन्छु, कालान्तरमा यो ध्रुवीकरण एकीकरणको अध्याय कुराकानीहरू चल्यो र निकै अनुरोध गऱ्यौँ हामीले उहाँलाई, तपाईँ जतिको व्यक्तित्व अब फेरि नयाँ पार्टी बनाएर त्यो पार्टी देशभरि फैलाएर त्यसले बहुमत ल्याएर अनि चाहिँ राज्य सत्ता, स्टेट पावर प्रयोग गरेर बिगाएर समृद्धि गर्छु भन्ने कुरा दूरदराजको कुरा हो। त्यसकारण आफैले दुःख गरेको चाहिँ नेपालको वामपन्थी आन्दोलन, त्यसको एकीकरण हुँदैछ, त्यसमा समाहित हौ, के फरक पर्यो त आखिरी? होइन, केही फरक परेन, नयाँ शक्ति बनायौँ, एउटा पार्टी बनायौँ, अनुभव भयो, थुप्रै साथीहरू आउनुभयो, त्यही साथीहरूसित समाहित हौँ भनेर हामीले अनुरोध गऱ्यौँ। किनभने कम्युनिस्ट पार्टी, कम्युनिस्ट पार्टीको लेगेसी र कम्युनिस्ट पार्टीको अलिकति त्यसलाई परम्परागत कुराभन्दा अलि अगाडि बढाउनुपर्छ भन्ने मान्यता हुँदाहुँदै पनि छोड्ने मन चाहिँ हाम्रो थिएन। अब त्यो अनुरोध चाहिँ इतिहासमा पहिलोपटक उहाँले मान्नु भएन। त्यसपछि हामी केही साथीहरू बस्यौँ र फेरि उहाँलाई हामीले अनुरोध गऱ्यौँ, यो खास गरी अरू नभए पनि चुनावी मोर्चाको निम्ति
त तालमेल गरौँ, पारदर्शिता त गरौँ भन्ने कुरा गर्दाखेरि पनि होइन हुँदैन, अहिले त हामी त अब यो काङ्ग्रेस र कम्युनिस्ट भन्नेसित हाम्रो चाहिँ सहकार्य हुँदैन, चाहिँ हामी अर्को तेस्रो ध्रुवको बाटै हिँड्ने हो भन्नुभयो उहाँले. त्यसपछि हामी चाहिँ खास गरी जहाँ दुःख गरिएको थियो, जेको निम्ति चाहिँ हाम्रो जिन्दगी समर्पित गरेका थियौँ, त्यही आन्दोलनमा जोडिनु नै, त्यही चाहिँ हामी चाहिँ समाहित हुनु नै, एकीकरण हुनु नै वास्तवमा चाहिँ इतिहासको कडी जोडिन्छ भनेर हामीले एकीकरण गरेका हौँ. र अहिले पनि बाबुरामजीलाई यद्यपि अस्ति प्रचण्डजीले अनुरोध गर्दाखेरि आफै पिँजना हुनुहुन्छ, हामीलाई के को चाहिँ त पिँडाभित्र डाक्नुभएको छ भनेर प्रतिक्रिया दिएको मैले मिडियामा सुने. अब हामी जत्ताले भन्दाखेरि उहाँलाई त्यो लाग्न त लाग्ला, तर अहिले पनि मेरो चाहिँ के हो भनेदेखि उहाँ वामपन्थी आन्दोलन एउटा परिवर्तनकारी आन्दोलनमा आएको संविधान उहाँले बनाएको हुँदाखेरि यो मूल धारको स्पिरिटलाई समातेरै अगाडि बढ्दा कल्याण हुन्छ भन्ने यहाँको मेरो चाहिँ बुझाइ छ. बुझाइ यति हुँदाहुँदै यो के समस्या देखिन्छ? डाक्टर बाबुराम भट्टराई त नेपाली जनतामा एकदमै हरेक किसिमले भिजेको व्यक्तित्व, एउटा बौद्धिक व्यक्तित्व, आखिरी दुःखै गरेर आउनुभयो नि, 26 सालमा बोर्ड फर्स्ट गर्नुभयो, पढेर आउनुभयो, सङ्घर्ष चाहिँ त्यत्रो चाहिँ जनयुद्धमा चाहिँ उहाँको डिजाइन ग्रान्ड विभिन्न किसिमका डिजाइन प्लानहरूमा त्यत्रो सफलता हासिल गर्यो, र अझै एउटा राजनीतिक एउटा माहौलमा एउटा अवस्थामा पनि पुग्नुभयो, र अब अहिलेको अवस्था देख्दा त अलिकति दयनीय जस्तो पनि लाग्छ एक प्रकारले राजनीतिक रूपमा. व्यक्तिगत रूपमा उहाँ सफल हुनुहुन्छ, यहाँले त लामो जस्तो चाहिँ प्रधानमन्त्री कालमा पनि एउटा चाहिँ राजनीतिक सल्लाहकारमा, र यहाँले भन्नुभयो नि अघि नै कि अल्पमतको अवस्थामा रहँदाखेरि पनि बाबुराम जस्तो व्यक्तित्वलाई अड्याएर त्यो व्यक्तित्वलाई चाहिँ एउटा चाहिँ रहन अलिकति सशक्त बलियो बनाउनुपर्छ भन्ने धारणा राख्दा राख्दै सहयोग गरियो, पछि पनि जोडियौँ भन्दाखेरि आउनु भएन. के उहाँको साँच्चीकै व्यक्तिगत अलि सबैसँग घुलमिल गर्न नमान्ने अथवा नजान्ने अथवा नसक्ने व्यक्तित्वको रूपमा लिनुहुन्छ कि? अलिकति त्यसमा चर्चा गरौँ. अब यो खास गरी नेपालको परिवर्तनकारी आन्दोलनमा उहाँको भूमिका छ, त्यस कारणले व्यक्तिगत आलोचना टिप्पणी सार्वजनिक रूपमा व्यक्त गर्न चाहन्न. उहाँको खास गरी यो गणतन्त्र, सङ्घीयता, समावेशिता नेपालमा कायम गर्नको निम्ति निकै सक्रिय भूमिका हो. अहिले हामी एउटै पार्टीमा छैनौँ र पनि त्यो कुराको चाहिँ मैले उहाँले गरेको भूमिकालाई सम्मान गर्न चाहन्छु. अब अलिकति चाहिँ पार्टीभित्र मैले अल्पमतको कुरा गरेँ, फेरि पनि पार्टीमा लामो समयसम्म झन्डै यहाँले मलाई सुन्नुहुन्छ भनेदेखि 35-36 वर्षसम्म मैले उहाँसित सहकार्य गरेँ. भनेको त्यो लामो कालखण्ड हो. हामी 35-36 वर्षसम्म पार्टीमा रहँदा सँगै हुनु, 35-36 निरन्तर चाहिँ एकै खेमामा र एउटै कुरामा जानु रहनु, र देशभरि एउटा चाहिँ संरचना बनाएर साथीले जोड्ने काम पनि मैले व्यक्तिगत रूपमा चाहिँ उहाँलाई पार्टीभित्र बाबुराम भट्टराईको बारेमा आलोचना हुँदा प्रतिवाद गर्ने साथीको रूपमा हामीले धेरै साथीहरू तयार पार्नु अहिले पनि हामी समीक्षा गर्छौँ. अब बाबुरामजीले बेला बखत अलिकति उहाँको स्वभावले अब चलिराखेका प्रभाव, यद्यपि उहाँले सजिलोसँग करेन्ट जता बगेका छ अथवा चाहिँ नदीको खोलाको धारा चाहिँ जता बगेका छ त्यति बग्ने सबैलाई सजिलो हो, तर चाहिँ त्यसलाई टक्कर दिएर चाहिँ उल्टातिर बग्नु अप्ठ्यारो बाटो हो, त्यस कारणले म टक्कर दिएर चाहिँ अर्कातिर हिँडिरहेका छु भन्ने कुरा त उहाँले बेला बखत गर्नुहुन्छ, त उहाँको विश्लेषण हो. तर मैले बुझ्दा के हो भनेदेखि अलिकति चाहिँ प्रतिपक्षीको पोलिटिक्स, प्रतिपक्षी स्तरीय राजनीति र संस्थाको स्वामित्व लिने, संस्था बनाउने, साथीहरूलाई संस्थागत गर्ने, आफ्नो पक्षका साथीहरूलाई चाहिँ संस्थागत गर्न पहल गर्ने, त्यो पाटो कहीँ न कहीँ उहाँको चाहिँ कमजोरीको रूपमा मैले मित्रवत रूपमा मैले चाहिँ त्यो पाटो यो 36 वर्षको अन्तरालमा मैले पाएँ. त्यस कारणले हामी अहिले फरक छौँ, सँगै हुन सकेन संस्थागत रूपमा, सङ्गठनको रूपमा सँगै हुन सकेनौँ, वैचारिक र एउटा भावनात्मक रूपमा त जे छ त्यो सँगै पनि छौँ. यति गरिरहँदा मैले यसलाई चाहिँ अलि अर्को कोणबाट पनि भन्न मिल्ला कि हिजो अल्पमतमा रहँदा देवेन्द्र पौडेलको ठुलो साथ सहयोग डाक्टर भट्टराईलाई थियो, त्यो देखेकै थियो. पछि पार्टी उहाँले आफ्नै हिसाबले एक्लै निस्किनु भएको त्यो ठ्याक्कै चाहिँ त्यो अनलाइन उसमा अब आउँदैछ भनेर कि म आफै पनि सुरुमा हेरेँ, त त्यो ठ्याक्कै सुरुको वक्तव्य नै हेरेपछि त चकित भइयो. त्यसपछि लागेको र एउटा निर्माणमा ठुलो गर्नुभयो. अब यो गरिरहँदा पछिल्लो पटक चाहिँ अलिकति देवेन्द्र पौडेलले त्यतापट्टि गएर एउटा राजनीतिक छवि बनाए, सेकेन्ड म्यान जस्तो अलिकति बने, अब देख्यो चिनिए, अलिक हाई प्रोफाइल बन्यो, पछिल्लो अलिक प्रोफाइल कम थियो,
त्यसपछि त्यो प्रोफाइल बनिसकेपछि त्यो प्रोफाइललाई क्यास गर्दै फेरि मूल धारमा फर्केर आफूलाई चाहिँ सशक्त बनाए भन्ने आरोप जस्तो पनि कतै सुनिन्छ नि, यसलाई के भन्नुहुन्छ? अब कसले के भन्छन्, अब आरोप लगाउने, अब कतिपय असहमत हुनेहरूको उहाँहरूको कुरा हो। आजभोलिको लोकतान्त्रिक जमानामा सबैको समीक्षा गर्ने अधिकार छ, र म फर्केर त्यहाँ गएर व्यक्तित्व बनाएर फर्केको होइन, म आफै पनि यहाँले हेर्नुभयो भने नेकपा माओवादीको पेरिस टाँडामा भएको पार्टीको पहिलोपटकको चुनावमा अत्यधिक मत लिएर पोलिट ब्युरोमा निर्वाचित भएको थिएँ र म स्थायी समितिमा थिएँ र लगातार मैले फेरि लगातार चाहिँ 13-14 वर्षसम्म पार्टीको ब्युरो इन्चार्ज मैले सम्हालेको थिएँ नेकपा माओवादीको। म धौलागिरी ब्युरो इन्चार्ज भएँ, दक्षिण ब्युरो इन्चार्ज भन्ने भएँ, यो बागमतीकै चाहिँ म इन्चार्ज भएँ भ्यालीको, के अरे चाहिँ बाह्रपा सरोवर त्यता बनाएको एउटा संरचनाको इन्चार्ज भएँ, गण्डकतिर पनि म भएँ। त्यसकारणले यो खालि पछि स्थापित भएको भन्ने कुरा होइन, माओवादी हुँदैखेरि चाहिँ हामी कहीँ न कहीँ दोस्रो पुस्ताका, पहिलो पुस्ताका बाबुराम किरणजीहरू, त्यसपछि उहाँहरूको पनि अझ नेताको नेता बन्नुभयो, प्रचण्ड हुनुभयो, त्यसपछिको सेकेन्ड जेनेरेसनमा हामी त्यो बेला होइन। त्यस कारणले चाहिँ अब त्यहाँको यतापट्टि छोडेपछि स्थापित भएको भन्ने कुरा होइन। यहाँले भने जस्तै सबभन्दा पीडा र चाहिँ दुःख चाहिँ उहाँले नसोधिकन पार्टी जो छोड्नुभयो त्यसले चाहिँ वास्तवमा हामीलाई पनि सरप्राइज बनाएको हो। तर अब हामीले कहीँ न कहीँ उहाँलाई साथ दिएर केही नयाँ काम गर्न सक्नुहुन्छ भने एकचोटि हेरौँ त भनेर उहाँले भनेको अपिललाई मैले दोहोऱ्याएर भने हामीले साथ दियौँ, हेऱ्यौँ। अब हेर्दै जाँदा कस्तो भयो भनेदेखि न कम्युनिस्ट पार्टी र त्यसको चाहिँ विगतको पृष्ठभूमि जोडिने स्थिति भयो, न चाहिँ नयाँ बन्ने स्थिति भयो। आखिर कहिले कथा जस्तो जो भन्यो नि, कहिले चाहिँ काङ्ग्रेससित एकता जस्तो, कहिले चाहिँ फेरि सदनमा म जाँदा जान्न भनेर छोड्ने जस्तो, फेरि त्यसैको निम्ति उता एकता जस्तो, त्यसपछि फेरि चाहिँ उहाँ आउनुभयो केपी खड्गो ओलीजी, प्रचण्डजी र बाबुरामजीले जनतालाई अपिल गरेर अब एउटा कम्युनिस्ट पार्टी बनाउने भनेर चाहिँ राष्ट्रिय सभामा आएर घोषणा पनि गर्नुभयो उहाँले, एउटा पनि त हो नि त, हामी फेरि खुसी भयो, होइन ठिकै भयो, हामी ठिकै सोचेर छौँ भन्ने भयो। त्यसको फेरि 3 दिनपछि उहाँले चाहिँ होइन म त बस्दिनँ, यहाँ त चाहिँ म बस्दिनँ भनेर फेरि हिँडिदिनु भयो। यो जुन प्रकारको अलिकति चाहिँ हो व्यक्तिगत रूपमा क्षमता हुँदाहुँदै इमान्दारी त हुँदाहुँदै यो श्रृङ्खला अलिकति मिलेन कि भन्ने मलाई व्यक्तिगत रूपमा महसुस हुन्छ। बाबुरामजीले सुने पनि यसलाई अन्यथा नमान्दिने हुन म अनुरोध गर्न चाहन्छु। यो व्यक्तित्वसँगै हामीले एउटा देख्दा राजनीतिक नेताहरू पाउँदा डक्टर बाबुराम भट्टराईको र प्रचण्ड जो चाहिँ एउटा मूलधारको राजनीतिमा एउटा सशक्त भइराख्नु भएको छ बिचको अलिकति व्यक्तिगत टक्राव, व्यक्तिगत क्लास र को कारण एउटा होजेलमै पर्नुपर्ने, किनभने एउटा जङ्गलमा त दुईवटा सिंह त बस्न सक्दैन भन्ने एउटा आह्वान पनि छ, त्यो एउटा अवस्था पनि हो कि भन्ने लाग्छ। उहाँहरू सायद यो जुन एउटा अहिले राजनीतिक जनतामा आम, यसबारेमा त म अझै आउने छु हजुरको विश्लेषण के छ, यहाँको विश्लेषण होइन, किन आम निराशा छ, नैराशता उहाँहरूको एउटा चाहिँ जुन व्यक्तित्व थियो असाध्यै एउटा हल जस्तै भनेर जानु नेपालको राजनीतिक इतिहासमा अत्यन्त एउटा सुनौलो अवसर हुन्थ्यो कि भन्ने हाम्रो पनि विश्लेषण हो। त्यो कतै एउटा व्यक्तित्वको कतै बाबुरामलाई नै के भयो त, प्रचण्ड एउटा सा कमरेड प्रचण्डले पनि एउटा साथी नै हुन्, त्यो योगदानै गरिरहेको हुन्। सुरुमा त कसले चिन्थ्यो र प्रचण्डलाई, डक्टर 52 सालबाट सुरु गर्दाखेरि त त्यो बाहिरी फोरमबाट अर्को चाहिँ मञ्चबाट आएको हो नि, बाहिरी आउट फोरमबाट आएको बाबुराम भट्टराईको त्यो एउटा व्यक्तित्वले क्रान्तिको छलाङ माऱ्यो। कतै एउटा स्पेस डक्टर भट्टराईलाई भोलि पार्टी अध्यक्ष नै बन्ने सम्भावना को एउटा विश्वसनीयता नदेखेर त्यो एउटा व्यक्तिगत टक्रारको कारण पनि हो कि भन्ने हामीलाई लाग्छ, कस्तो लाग्छ? अब यद्यपि बितेका कुरा हुन्, अहिलेका जनतालाई यिनी कुरा कतिको चाहिँ सन्दर्भ मिल्ला नमिल्ला यहाँले प्रश्न उठाइसकेपछि मैले जवाब दिनुपर्छ होइन। अब दुवैजना सँगसँगै स्थापित भएका व्यक्तित्व हुन्, बाबुराम भट्टराई प्रचण्ड, फेरि प्रचण्डको नेतृत्व र चाहिँ विचारको स्थापना भनेर प्रचण्ड लिडरसिप स्थापनाका कुरा गर्यो, त्यसपछि फेरि प्रचण्ड र बाबुराम भट्टराई र सबैले चाहिँ माओवादी आन्दोलन भन्दा बित्तिकै चाहिँ प्रचण्ड र बाबुराम अपरिहार्य थियो। त्यस कारणले बाबुरामजीको व्यक्तित्व उहाँको चाहिँ बौद्धिकताको प्रसङ्गसँगै माओवादी आन्दोलनले धेरै माथि ल्याएको हो। माओवादी आन्दोलनकै जगबाट त्यो लामो पृष्ठभूमिको बिचबाट पार्टीले नै निर्णय गरेर उहाँ प्रधानमन्त्री हुनुभएको हो। प्रधानमन्त्री हुनुको निम्ति चाहिँ पार्टीको हैसियत, त्यसपछि गएर सदनमा पोजिसन, त्यसको बहुमत नभइकन प्रधानमन्त्री हुन कसैलाई पनि सम्भावना
नेपालको यो प्रणाली सम्भव छैन नि। अब दुईजनाको चाहिँ एकता हुँदा राम्रै काम भएको हो हजुर। अब अहिले धेरै कुरा नगरौँ फेरि पनि एकता हुँदा राम्रो त्यही देख्नुभयो। नेपालको वामपन्थी कम्युनिस्ट आन्दोलनमा दुईजनाको एकताले राम्रो भूमिका निर्वाह गरेको थियो। नेकपा बनिसकेपछि यस्तो झन्डै दुई तिहाईको सरकार र यो सरकारको गतिविधिको बिचमा कतै न कतै बाबुराम भट्टराई पनि यही आन्दोलन भएको भए हुन्थ्यो भन्ने आम जनताको चाहना छ र त्यसलाई चाहिँ प्रचण्डले पनि इन्कार गरे जस्तो मलाई लाग्दैन। अब प्रचण्डले आलोचना भए पनि छोड्नेतिर भन्दा पनि त्यसको समितो लिनेतिर गएको हामी देख्छौँ। हामीलाई पनि त अपिल गर्नुभयो, नजानुहोस् किन बाहिर जानुभयो कि सबै मिलाउँ केही न केही गरौँ होइन भनेर उहाँले चाहिँ अपिल गर्नुभयो। अब त्यो प्रकारको अलिकति त्यो चाहिँ संस्थाप्रतिको चाहिँ समितो लिने क्रममा अलिकति कहीँ न कहीँ अब अर्कै बाटो हिँडिदिए पो बरु केही हुन्थ्यो कि भन्नेतिर बाहुराम जान खोजेको मैले बुझ्छु। अब यसलाई धेरै लामो भन्नुभन्दा पनि अझै पनि इतिहासको माग के छ भने आग्रह पुर्वाएर छ भने पनि उहाँले त्यसलाई हटाएर व्यक्तिगत पोजिसन र त्यसको टकराव होइन कि हिजो खेलेको भूमिका र अहिले बनाएको संविधान संविधान कारण गर्ने चरण विकास र समृद्धिको युगको सुरुवात समाजवादी क्रान्तिको कुरा गरेका छौँ समाजवादी अभियानको प्रक्रियामा बाबुराम भट्टराई र के अरे प्रचण्ड हुनु किन न अझै पनि चाहिँ व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने राम्रो हुन्छ। त्यो सम्भावना कतिको छ? अब यो सम्भावनै छैन त इतिहासमा राजनीतिमा भन्न सकिँदैन। भर्खरै त मैले सम्भावना देख्दिनँ किनभने हाम्रो चाहना चाहिँ वास्तवमा त्यो थियो। मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भनेदेखि त्यो थियो प्रचण्डको लिडरसिपको क्षमता बाबुराम एउटा चाहिँ वातावरण चाहिँ बनाएकै थियो। सम्भवतः त्यो चाहिँ दायाँ बायाँ नभएको भए माओवादी आन्दोलनले पनि एकीकरण हुँदा चाहिँ अर्कै हैसियतसहित चाहिँ अगाडि बढ्थ्यो होला अनुमान गर्न सकिन्छ। अब अहिले चाहिँ खास गरी उहाँको उपस्थिति नहुँदा लिडरसिपको टिममा कहीँ नपुगेको जस्तो खड्के जस्तो चाहिँ हामीलाई छैन त। तर अब हामीले भन्दा नि उहाँले समीक्षा गर्ने कुरा त्यो पनि उहाँको सबै चिन्ता यहीँ छन्, सबैले भनेका छन्। अझै पनि त्यहाँ त भएन हामी फर्किनु पऱ्यो त्यहाँ सेटिङ गर्नुहोस् भन्ने साथीहरू थुप्रै हुनुहुन्छ नेकपाभित्र, मैले पनि व्यक्तिगत रूपमा भन्नुहुन्छ। अब तर अब यो विषय चाहिँ समीक्षा हामीले भन्दा नि बाबुरामले गर्नुपर्छ। एउटा त्यो देशले पनि त देशकै भनौँ न कमसेकम नेकपाको निर्माण भइरहँदा नेकपाको निर्माण भने त एउटा एक प्रकारले धेरै अगाडि बढिसकेको नेपाल कम्युनिस्ट पार्टी एमाले तत्कालीन एमाले समेत जोडिएर बनेको जुन नेकपामा बाबुराम जस्तो एउटा चाहिँ लिबरल भनौँ न उदार राजनीतिक विचार राख्ने व्यक्ति त्यहाँ नहुँदा र जहिले एउटा नेकपा देख्दा त यो समाजले र छुटेको देख्दा त अझै त्यो त एउटा बाहिर त कता एउटा कुनामा गएर बसेको जस्तो बाहिरी भएको जस्तो त देखिन्छ नै। त एउटा सम्भावनाको पहल त यहाँहरूले भनिपरि सक्नुभयो अवश्य पनि। यो सँगसँगै अहिले भर्खरको सभामुखको बारेमा अलिकति चर्चा गरौँ। हामीले सुनेका थियौँ कि देवेन्द्र पौडेलको पनि स्थान छ र अब हुन सकेन किन भनेर विश्लेषण गर्दा उहाँ अलिकति हिजो अलिकति बाहिर हुनुहुन्थ्यो जस्तो चाहिँ बाबुराम भट्टराईको पक्षमा जाँदा अथवा फुटेर जानुभएको हिसाबले यो मूलधारमा आउनु नसक्नु भएको हो भन्ने एक थरी विश्लेषण पनि छ। यसलाई के कसरी लिनुहुन्छ? जसरी सभामुखको दावेदार योग्यता देवेन्द्र पौडेलको पनि नपुग्यो त होइन, अब किन भएन भनेर त खोज्छ मान्छेले, किन चाहिँ उहाँ चाहिँ किन भए हुनुभएन, उहाँ चाहिँ किन हुनुभयो भन्ने कुरा गर्दाखेरि चाहिँ होइन, हिजो पार्टी फुटेर बाबुरामलाई मूलधारमा नभएको निरन्तर मूलधारको पनि कुरा हुँदो रहेछ, त्यस्तो अवस्थाले हो भन्ने केही कुराहरू र अड्कलबाजी छ, यसलाई के भन्नु? अब यो चाहिँ अब कस्तो भने इतिहासमा कहिलेकाहीँ यस प्रकारका उतार चढावहरू हामीले बेहोर्नुपर्छ। अब आज कसैले त्यसरी हेर्छ भने पनि इतिहासमा हामी नेपालका सबै वामपन्थीहरू एकै ठाउँ भएको सन्दर्भमा मनमोहनजीहरू र तत्कालीन माले अथवा तत्कालीन मार्क्सवादी र मालेको बिचमा एकता भयो, कुन पार्टीमा को विगतमा छुट्यो भन्ने कुरा भन्दा पनि त्यो एकता प्रधान थियो एमाले बन्नको निम्ति। माओवादी बन्नको निम्ति चाहिँ नेकपा मसाल द्रोही मसाल सरबार समी सङ्गठन चौथो महाधिवेशनको चाहिँ माओवादी जग निर्माण गर्ने चाहिँ आधारहरू चाहिँ यिनी थिए। अब हामी चाहिँ यही बिचबाट फेरि दुईवटा धारको रूपमा रहेका पार्टीले एक ठाउँ बनाएका छौँ। त्यस कारणले अब इतिहासको यो कालखण्डमा त्यो पूर्वाग्रह कसरी राख्छ भनेदेखि त्यो राम्रो त होइन। तर फेरि मैले व्यक्तिगत रूपमा गर्ने समीक्षा के हो भनेदेखि म कति योग्य छु छैन भन्ने कुरा आफैलाई भन्ने कुरा भन्दा पनि पार्टीले दिएको निर्णय काम गर्ने हो। तर कहीँ न कहीँ चाहिँ निरन्तर पोलिटिक्समा दायाँ बायाँ नहुने
कुराको प्रभाव र अलिकति दायामै आउने कुराको प्रभाव चाहिँ नेपाली राजनीतिमा कहीँ न कहीँ अलिकति फरक पर्छ। अब त्यसले पनि चाहिँ म मात्रै होइन, हिजो बाबुरामजीले साथ दिने धेरै साथीहरूलाई अहिले सेटिङ गर्न, कमिटीमा राख्न, कमिटीमा जोड्न, जिम्मेवारी दिन अलिकति कहीँ न कहीँ चाहिँ कहीँ न कहीँ लडिरहनु पर्ने, भनिरहनु पर्ने, हारगुहार गरिरहनु पर्ने, टेबल गरिरहनु पर्ने होइन, जुन प्रकारको स्थिति छ त्यसको कहीँ न कहीँ चाहिँ बातचिता मलाई पनि पराय होलान् भन्ने मैले महसुस गर्न सक्छु। धेरै राम्रो विश्लेषण गर्नुभयो। हामी अब अलिकति मैले हिजो जब सभामुखको त्यो चाहिँ चयनको प्रक्रियालाई एउटा एक दुईवटा केही मिडियाले हालिराख्दाखेरिको सन्दर्भलाई त्यो आएको यो अहिले सामाजिक सञ्जालको चाहिँ अत्यन्त चाहिँ नकारात्मक टिप्पणी बुझ्दा लाई जसरी यति गाली गलोज र एउटा आइरहेको छ यसलाई चाहिँ म आफै छक्क परेँ। त्यहाँ चाहिँ 99% चाहिँ नकारात्मक टिप्पणी थियो मिडियाले राख्दाखेरिको। म अचम्मित भएँ कति गाली गलोज, एउटा देशले साँच्चीकै एउटा चयन गर्ने भनेर सभामुख चयन गर्ने भनेको त त्यसको एउटा त्यहाँ भएका मान्छेहरूले बहुमतले चयन गर्ने अधिकार त संविधानले नि दिएको छ, यो श्वाश्वत सत्य हो। त्यत्रो निकै नकारात्मक टिप्पणी पनि आइरहेको अवस्था र मैले यसलाई अलिकति व्याख्या गर्नुपर्दा किन यो अवस्था आयो देशको, यसरी नेता नेतृत्व राजनीति के लाग्छ यहाँहरूलाई? मैले यस बार बार देश किन पछाडि पऱ्यो अझै हामीले एउटा गन्तव्यमा पुग्दाखेरि पनि, मैले एकजना सभासद हाम्रै नुवाकोटको हुनुहुन्छ हिरनाथ खतेवडा, उहाँले त यतिसम्म भन्नु बाबुराम के अरे प्रचण्डको यति धेरै ठुलो आलोचना हुनु देशकै दुर्भाग्य हो भनेर जाने हामीले त्यसलाई शीर्षक पनि बनायौँ। अब यहाँको मैले यति भूमिका बनिरहँदा अलिकति हजुरको राजनीतिक जीवन छ, लामो जीवन छ, अब जनतालाई कमसेकम राजनीति छ को विकृति होइन है भनेर दिनुपर्ने बेला एउटा व्यवस्थाको बारेमा यहाँको यो नकारात्मक टिका टिप्पणी, जनतामा यति धेरै नैराश्यता, नेताहरूको यति धेरै टिका टिप्पणी र गाली गलौज के लाग्छ हजुरलाई? अब यो आलोचना गर्ने अधिकार जनतालाई छ, हामीले संविधानमा व्यवस्था गरेका छौँ र त्यसैको निम्ति लडेका हौँ। अब अझ जति सक्दो मजा लिनुको निम्ति मैले अनुरोध गर्न चाहन्छु, किनभने प्रणाली चाहिँ हामीले ल्याइदियौँ, नत्र नेपालमा राजतन्त्र हुन्थ्यो। अहिले कसैले एक शब्द पनि राज्यका विरुद्धमा कोही नेताका विरुद्धमा बोल्यो भने पञ्चायत व्यवस्था भएको भएदेखि चाहिँ शान्ति सुरक्षाको कानुन लगाएर 9 महिना जेलमा, जुन कुरा हामीले बिहोर्यो बिहोरेर आयो, मै पनि 4 पटकसम्म चाहिँ शान्ति सुरक्षाको केस लाएर बिहोरेर आएको 4 पटक, एक पटक एक ठाउँ चाहिँ पर्चा कहीँ बाँडेको कसैले उजुरी गर्यो भने स्वतः चाहिँ अञ्चलाधीशले लगाएर खान्ने प्रचलन थियो, त्यसपछि चाहिँ पछि सिडिओलाई अधिकार दिएको थियो। मैले यो चाहिँ किन दृष्टान्त राख्न खोजेको भनेदेखि त्यो पुस्ताले, हाम्रो र अझ पहिलेको पुस्ताले आलोचना गर्ने स्वतन्त्रता लोकतन्त्रमा ल्याइदियो, त्यस कारणले मजा लिनु भएको छ साथीहरूले। जस्तो अग्निकै आलोचना गर्दाखेरि अग्निले चाहिँ घर छोडे, छोरा गुमाए, परिवार गुमाए, आफै गोली लागेको घाइते लागेको चाहिँ एकजना घाइते नै भएको होइन, आज उनलाई चाहिँ अपराध साबित जस्तो चाहिँ करार जस्तो गरेर अनि चाहिँ उनीले ल्याइदिएको गणतन्त्रमा मजा गरेर चाहिँ आलोचना गर्नुको कुनै तुक्छ जस्तो मलाई लाग्दैन। तर पनि हामीले ल्याएको यो प्रणालीमा साथीहरूले मजासँग चाहिँ आलोचना गर्ने, अभिव्यक्त गर्ने, विरोध गर्ने प्रणाली चाहिँ प्राप्त गर्नुभएकोमा उहाँले जति सक्दो रहस्य साधन गर्नुको निम्ति म अनुरोध गर्न चाहन्छु। यहाँले त अझ बडो गजबसँग शालिनी एउटा साधु मैले सुन्दै थिएँ कतै चाहिँ एकचोटि चाहिँ एउटा साधुलाई थुकेको, फर्केर आए फेरि नआए गए, फेरि आए फेरि थुकिदियो, 100 चोटि पुगेपछि बल्ल त्यो थुक्ने मान्छे चाहिँ खुट्टा गएर चाहिँ ओहो तपाईँ साधु भनेको चाहिँ साँच्चीकै साधु आज मैले चाहिँ मेरै अगाडिदेखि, त्यस कारण तपाईँ सम्मान योग्य हुनुहुन्छ भने जस्तैको एउटा कतै यो राजनीति गर्नेको एउटा चरम एउटा आलोचना खप्ने क्षमता र कतै एउटा चाहिँ आध्यात्मिक कुरा पो एकै ठाउँमा आएको जस्तो लाग्यो, एउटा गजब लाग्यो। अनि यो चाहिँ मैले फेरि नेगेटिभ अर्थमा भने होइन होइन, किनभने हामीले अभिव्यक्ति गर्ने आलोचना गर्ने स्वतन्त्रता केही निम्ति चाहिँ लोकतान्त्रिक आन्दोलनमा सहभागी बन्यौँ। नेपालमा समावेशी समानुपाती पहुँच र प्रतिनिधित्व सहितको लोकतन्त्र हामीले ल्यायौँ। अब जतिसुकै आलोचना गरे पनि अहिलेको बहालवाला पोलिटिकल नेतृत्व राजनीतिक नेतृत्व सक्रिय नभएको भए यो परिवर्तन आउने थिएन देख्ने थिएन। अब मैले ती साथीहरूलाई चाहिँ आलोचना मात्रै नगर्नुहोस्, आलोचना गर्नुभयो राम्रो छ अर्काको, अब देश र जनताको निम्ति आफूले के गर्ने, अब विकासको बेला आएको छ, समृद्धिको बेला आएको छ होइन, त्यसपछि गएर अरू कहीँ विदेशी चाहिँ एफडिआई ल्याउनु छ हामीले, लगानी गरेर चाहिँ बाटाघाटा पिच गर्नु छ,
खालि त्यही भएकै हिजो गरेर आएको नेतृत्वलाई टोकिरहनुभन्दा आफूले गरेर देखाउनुहोस्, प्रतिस्पर्धा गरेर आउनुहोस्, चुनाव जित्नुहोस्। अहिले पनि अरू विभिन्न प्रकारको पार्टी खोल्नुभएको छ नि साथीहरूले, टेस्ट गर्नुभएको छ नि आफूलाई, भयानक धुरन्धर चाहिँ हामी जतिको कोही छैन भनेर आलोचना गर्नेहरूले पनि पार्टी खोलेर विचार गर्नुभएको छ कति गाह्रो छ भन्ने कुरा। त्यस कारणले यो सेलिब्रिटी हुनलाई एकछिन सजिलो मजा पनि होला, मजा पनि होला, तर चाहिँ उताउल चढाव चाहिँ घाम पानी उकाली ओह्राली असिना पसिना सबै चिज बेहोरेर अगाडि बढ्ने कुरा निकै कठिन छ। त्यसो भएको हुँदाखेरि त्यो कठिनाइमा आएर प्रतिस्पर्धा गरेर अहिले गर्न नसकिने नेतृत्वलाई चाहिँ विस्थापन गरेर आउँदा पनि लोकतन्त्रले खुल्ला बाटो दिएको छ, कसैलाई पनि चाहिँ कुनै पनि नागरिकलाई अवरोध छैन। उहाँहरू चाहिँ विभिन्न पार्टीहरूमा प्रवेश गरेर वा आफै पार्टी खोलेर वा चुनाव जितेर वा जुन तरिकाले आए पनि आउँदा हुन्छ। त्यस कारणले अरूको आलोचना गरिरहनुभन्दा आलोचनाको प्रसङ्गसँगै आफूले पनि के गरेर देखाउनको निम्ति म अनुरोध गर्न चाहन्छु। सुन्दर प्रस्तुति गर्नुभयो। अब हामी समयको उत्तरार्धकै छङ्गारमा छौँ। जसरी यो अलिकति यो तत्कालीन परेको कुरा चर्चा गरौँ कि जस्तो लाग्यो, हुन त अलिकति हाम्रो इन्फर्मल भेटघाट गर्दा के त्यस्तै कुरा गर्नुभएको थियो। यो एमसिसीको एउटा तत्कालीन हिजो कमरेड अब अहिले त्यो अवस्थामा हुनुहुन्छ के हो, त्यसको छानबिन पनि भइरहेको छ कि कृष्णबहादुर महरालले चाहिँ त्यो ल्याउनै दिनु नभएको कारण उहाँमाथि षड्यन्त्र भयो भन्ने एउटा प्रश्न पनि उठेको छ। उहाँलाई त्यो पास गर्न नदिने र त्यो प्रवेश गर्न नदिनुको कारण उहाँमाथि एउटा एक प्रकारको षड्यन्त्र भयो भन्ने कुरा पनि छ। अब नयाँ सभामुखको चयन भइसकेको र अब अगाडि बढेको यो अवस्थामा एमसिसी जुन छ त्यसले के अवस्था लिएला भन्ने केही कुरा गर्न सकिएला? अब सही कुरा के थियो र के हो भन्ने कुरा इतिहासले एउटा परिपक्वताको आकार ग्रहण गरिसकेपछि प्रकट गर्छ। यहाँले कृष्णबहादुरजीको बारेमा जो भन्नुभयो उहाँको आफ्नो गल्ती कमजोरी कति हो, कति चाहिँ यो प्रकरण मिसियो भन्ने कुरा अहिले छासमिस छ, नेपाली जनतालाई बुझ्न निकै गाह्रो फसाइएको भन्ने छ, कति पहिला फसेको भन्ने छ, अदालतमा विशेष जेलमा हुनुहुन्छ। अब यो चाहिँ हामीले अहिले कोर्टले फैसला नगरिकन हामीले बोल्ने कुरा भएन। त्यहीमा चाहिँ अर्को एउटा अन्याय जस्तो लाग्दैन यसैलाई उहाँ जस्तो सदस्यले के जेलमै जानु पर्थ्यो र उहाँले चाहिँ अब सहज रूपमा पार्टीले गरेको निर्देशन मान्नुभयो। अब उहाँको गल्ती हो होइन के हो भन्ने कुरा मैले भन्न सक्दिनँ अहिले, त्यो चाहिँ त छानबिनको प्रक्रिया सक्दिनँ। तर उहाँ चाहिँ एकजना योग्य व्यक्ति हुनुहुन्थ्यो, राजनीतिमा एउटा धुरन्धर योग्य नै भएको र एउटा चाहिँ नेपालको राजनीतिक पृष्ठभूमिको चर्चा हुने पात्रमध्ये एउटा सम्माननीय पदमा पुगेको वरिष्ठ व्यक्तित्व हुनुहुन्थ्यो, त्यसले निकै लज्जित हामीलाई बनायो। अब यो अलिकति आंशिक रूपमा एमसिसीको प्रकरण पनि त्यहाँ मिसिएको छ भन्ने कुरा छताछुल्लो बाहिर बहसमा छ। अब यो पनि अब अहिले नै चाहिँ त्यो सबै अदालत प्रक्रिया चलाउँदाखेरि जोडेर नभनौँ, त्यो चाहिँ अब पुष्टि होला के हो भन्ने कुरा। जहाँसम्म एमसिसी भन्दा बित्तिकै मिलेनियम च्यालेन्ज कर्पोरेसन, अब यसका दुईवटा पाटा छन्। एउटा पाटो चाहिँ आएको लगानी हामीले किन फिर्ता पठाउने, आएको देशलाई चाहिँ हामीले किन हामीले चाहिँ अब ठुलो पल्टेर होइन भयानक चाहिँ तपाईँ समाधिबाट के के नै भइहाल्ने भएर चाहिँ हामीले किन हो गर्ने भन्ने प्रश्न पनि बलियै छ। अब अर्कोतिर यो खास गरी आइपिएस अथवा इन्डो पेसिफिक प्रोग्राम अन्तर्गतकै हो भने आइपिएसले आफ्नो डकुमेन्टमा केही निश्चित देशहरूलाई निश्चित आलोचना गरेको छ, उनीहरूलाई रियाक्सनरी रिभिजनिस्ट उनीहरूको भाषामा भनेर आलोचना गरेर आफ्नो प्रभाव विस्तार गर्नको निम्ति प्रशान्त क्षेत्र र हिन्द महासागरीय क्षेत्रमा को यो प्रायद्वीपमा आफ्नो विस्तार गर्नको निम्ति बनाएको प्रोग्राम भन्ने कुरो 70 पेज झन्डै छ, त्यो मैले पढेँ र त्यसले स्पष्ट रूपमा पढिसकेपछिको संश्लेषण त्यसले चाहिँ एउटा मेसेज दिनै खोजेको छ, आफ्नो प्रभाव यो तरिकाले दिने भनेर। त्यसमा सैन्य पनि छ, त्यसमा चाहिँ आर्थिक प्रोग्राम पनि छ र त्यसमा चाहिँ आफ्नो प्रभाव विस्तार गर्ने स्ट्राटेजी पनि छ त्यहाँ। अब नेपाली समाजमा बहस चलेको किन हो भनेदेखि त्यसकै अङ्ग हो भने होइन यो चाहिँ के गर्ने, यसले त अलिकति हाम्रो देशभक्ति भावना राष्ट्रियता भोलि कति बिग्रिने हो कि भन्ने कुरा किन ताजा रूपमा छ भने अफगानिस्तान अहिले इरान इराक जहाँ अमेरिकाले हात हालेको छ विभिन्न बहानामा, अमेरिका हाम्रो मित्र राष्ट्र हो, हामी चाहिँ अमेरिकाको सार्वभौमिकता हामी सम्मान गर्छौँ,
तर फेरि पनि हात हालेको ठाउँमा सप्रेको काइन्ड छैन छैन अमेरिकाले हात हालेको ठाउँमा आधारीकरण भयो त्यहाँको जनता चाहिँ समृद्ध भए भए त्यहाँको जनता चाहिँ विकसित भए भन्ने कुनै देशको उदाहरण छ उदाहरण कतै झगडा लडाइँ त्यहीँ केही पनि छैन बारुद बाहेक चाहिँ तपाईँको हिरोसीमा नागासाकीदेखि लिएर अस्तिको चाहिँ तपाईँको सुलेमानीको चाहिँ हप्तासम्मको इतिहास हेर्दाखेरि अब यो प्रकृतिको चाहिँ हेर्दाखेरि नेपाली जनता देशभक्ति भएर कतै यो चाहिँ त्यस्तै हुने त होइन भनेर देशको पक्षमा राष्ट्रियताको पक्षमा सार्वभौमिकताको पक्षमा आफूले उभ्याउनु चाहिँ नराम्रो कुरा होइन त्यस कारणले यो आइपिएस अन्तर्गत होइन भने पार्टीले निर्णय गर्ला मेरो व्यक्तिगत धारणा म भन्न चाहन्छु त्यो रकम चाहिँ लिनुपर्छ लिँदा केही फरक पर्दैन त्यही अन्तर्गत हो भनेदेखि चाहिँ पार्टीले निर्णय गरेका छैन पुनर्विचार गर्नुपर्छ त्यो अन्तर्गत आइपिएस अन्तर्गत हो भने हामी चाहिँ एकातिर चाहिँ बिआरआई भनेर चिनियाहरूको एउटा प्रोग्रामको हामी सदस्य छौँ त्यसको काउन्टरमा आएको हो त्यो खास गरी काउन्टरमा सिल्क रोड भनेर 12-13 सालदेखि चाइनिजहरूले सुरु गरे त्यसलाई पछि बिआरआई भने त्यसलाई अहिले उहाँहरूले चाहिँ सी जिनपिङ विचारधारा भन्नुभएको छ र त्यो सबैलाई कन्ट्रोल गर्नको निम्ति चाहिँ यो प्रायोगिकमा यसरी जाने भनेर चाहिँ आएको कुरा प्रष्ट बुझ्न सकिन्छ त्यहाँ अब त्यो चाहिँ झगडामा हामी नेपाली किन जाने जाने किन छिर्ने आइपिएसकै अङ्ग हो भने हामी किन मिसिने भन्ने प्रश्न चाहिँ चलेर बहस भएको समयको उत्तरार्धमा यहाँको जुन एउटा व्यक्तित्व छ राजनीतिक जीवन अलिकति व्यक्तिगत जीवनमा यहाँहरू परिवार नै लाग्नुभएको छ म्याडम पनि लाग्नुभएको छ पूर्ण जीवन लाग्नुभएको छ कति भयो लामो भयो यात्रा राजनीतिक जीवन अब यो चाहिँ कस्तो भने अब यसको जानकारी चाहिँ गाउँमा जाँदा थाहा हुन्छ हामी कुनै जागिर पनि गरेनौँ जागिर गर्नुको निम्ति कहीँ अनुरोध अपिल पनि गरिएन भएन आएन र बाल्यवस्थादेखि चाहिँ जति बेला हामी उच्च शिक्षा एसएलसी पास एसएलसी हुँदाखेरि पनि हामी सक्रिय थियौँ राजनीतिमा राजनीतिमा पञ्चायतको विरुद्धको पञ्चायत व्यवस्थाको विरुद्धमा र त्यसपछि त हामी लगातार म चाहिँ झन्डै 14 वर्ष जति चाहिँ अनराज बिमा काम गरेँ 14 वर्ष झन्डै 13-14 वर्षसम्म चाहिँ हाई स्कुलदेखि लिएर स्नातकोत्तर पढन्जलीसम्म त्यसपछि नेपालमा जनयुद्ध सुरुवात हुनुभन्दा केही समय पहिले भूमिगत आर्मी त्यहाँ गयौँ हामी त्यसो भएको हुँदाखेरि अब यो राजनीतिक पृष्ठभूमिको कुरा यसैले के प्रकट गर्छ भनेदेखि हामी लगातारै छौँ र अरू कुनै व्यक्तिगत जीवन आदि इत्यादि भएन र अब हाम्रो एउटा छोरी छ र त्यो छोरी पनि 2 वर्षको छोडेर मेरो आफ्नै म्याडम पनि चाहिँ जनयुद्धमा सहभागी भएकी हुन् र पछि जनयुद्ध सिद्धिसकेपछि हामीले बल्ल छोरी भेट्यौँ सिद्धिएपछि 2 वर्षलाई छोडेर बिचमा एकाध पटक हामीले भेट्यौँ र भेट्ने स्थिति पनि थिएन के छ उहाँको उहाँ नि राजनीतिमा संलग्न अहिले छोरी पनि छन् कमिटीमा छन् तर अहिले पढाइको सिलसिलामा छन् अब अझै पनि अब यो जुन समाजवाद भनेका छौँ हामीले संविधानमा लेख्यौँ समाजवाद उन्मुख राज्य प्रणाली ल्याउने म फेरि एकपटक सक्रिय हुने मलाई व्यक्तिगत रूपमा चाहना छ आशावादी हुनुहुन्छ समाजवादको सम्भावनाको म आशावादी छु किनभने निरङ्कुश पञ्चायती व्यवस्था फाल्न चाहिँ सम्भव छ भन्थे हामीले सम्भव छ भन्यो फाल्यौँ फालेर देख राजतन्त्र फाल्न सम्भव छ र भन्थे राजतन्त्र फाल्यौँ गणतन्त्र ल्याउन सम्भव छ सङ्घीयता समावेशिता भन्थे त्यो पनि सम्भव भयो अब चाहिँ एकसूत्री एजेन्डा भनेको नेपालमा संविधानको प्रस्तावनामा लेखेको समाजवाद उन्मुख हुँदै समाजवादी राज्य प्रणाली ल्याउने हो हिजोभन्दा सजिलो छ कसैलाई फाल्नु त छैन अहिले त अन्त ल्याउने आफै गर्ने हो त्यसो भएको हुँदाखेरि सम्भव छ म आशावादी छु ओहो सर एकदमै आशावादी व्यक्त गर्नुभयो आशावादी विषय जुन अबको एजेन्डा भनेको एउटा नेपाल कम्युनिस्ट पार्टीले अब कतै कतै थोरै एउटा छोटो मैले यो बिचमा प्रतिप्रश्न आइहाल्यो कतै एउटा क्रान्ति जुन हिजो सपना एउटा नौलो जनवादी क्रान्ति हुँदै साम्यवाद सम्बन्धको चाहिँ एउटा नेपाल कम्युनिस्ट पार्टी अथवा विश्वको कम्युनिस्टकै एउटा आन्दोलनको धरोहरको रूपमा जसरी माओ सेतिङले चाहिँ एउटा चाहिँ जनवादी सांस्कृतिक क्रान्ति गर्नुभयो त्यसपछि चाहिँ अब विभिन्न किसिमका संशोधनवाद र विघटनहरू पनि आयो रसियाको कुराहरू नेपालको कम्युनिस्ट त्यसपछि पनि विभिन्न श्रृङ्खलामा आएको कम्युनिस्ट र हार्डलाइनर जो चाहिँ एकदमै युद्ध गरेर आयो जसले चाहिँ नौलो जनवादी क्रान्ति गरेर एउटा चाहिँ साम्यवादसम्म जाने कुरामा होइन क्रान्तिलाई चाहिँ बिचैमै त्यो टुङ्गोमा पारियो संशोधनवादमा भासमा गयो सम्झौता गरे एमाले जस्तो एउटा संशोधनवादी धारमा चाहिँ पार्टीलाई विलय गराए र यिनीहरू पनि सकिए अथवा चाहिँ क्रान्तिलाई धोका भयो भन्दै एकातिर एक भाइ विप्लव बन्दुकै उठाएर पनि लागिरहेछन् यो चाहिँ के हो त फेरि
अब यो के हो भनेदेखि हामीले कपडा सिजन अनुसार लगाउँछौँ. जेठको गर्मीमा वीरगन्जमा कसैले चाहिँ यहाँ लगाउनु भयो जस्तो स्वेटर लगाएर हिँड्यो भने मान्छे अचम्मै पर्छ. तर त्यही कुरा त्यही वीरगन्जमा पुसमा लगाएर हिँड्नुभयो भने स्वाभाविक हुन्छ. कारण भनेको पनि त्यही हो, परिस्थिति अनुसार चल्न सक्नु चल्नु. तर क्रान्ति परिवर्तनप्रति इमान्दार भइएन भनेदेखि चाहिँ त्यो संशोधनवाद हुन्छ. तर परिस्थितिको ख्याल गरिएन भनेदेखि चाहिँ एक्स्ट्रा अथवा अतिवाद वा जडसूत्रवाद जडसूत्रवादतिर हुन्छ. त्यस कारणले अब अहिले राजतन्त्र पनि फाल्यौँ, गणतन्त्र ल्यायौँ, हामीलै माग गरेको संविधान सभाबाट संविधान बनायौँ, धेरैजसो 80% हामीलै माग गरेका विषयवस्तुहरू संविधानमा लेख्यौँ, अनि हामीलै मागेको प्रणाली चाहिँ हामीले लागू गर्दैछौँ भने अब फेरि भएन भनेर हिँड्नु भनेको चाहिँ हामीले चाहिँ जेठमा सिजन अनुसार काम गर्नु नसके स्वेटर र ज्याकेट लगाएर हिँड्नु जस्तो हो. अब यसरी हामीले चाहेको जस्तो व्यवस्था आयो तर अवस्था फेरिएन भन्नेको लागि चाहिँ के धैर्य गर्नु भन्ने कि अथवा हामी गर्दैछौँ भन्ने कि के भन्ने. अहिले सुरुमा यहाँले भन्नुभयो नि मान्छेलाई भौतिक पूर्वाधार र अभिव्यक्ति र बोल्ने चाहिँ स्वतन्त्रताले मान्छेले परिवर्तनको प्रत्याभूति गरेका छैन भन्ने कुराको पुष्टि हुन्छ. अब लेख्ने आलोचना गर्ने विरोध गर्ने जुलुस गर्ने स्वतन्त्रता छ. अब अलिअलि चाहिँ मिडिया विधेयकको प्रसङ्ग आउँदाखेरि पनि ए हामीले त जे पनि भन्न पाउनुपर्छ नि भनिरहनु भएको छ. त्यो अर्को बाटो हो. फेरि चाहिँ सबै नागरिकलाई सरह मिडियाका साथीहरूलाई पनि एउटा नियममा बस्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ उल्लेख होला. तर अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्न खोजे होइन. अब त्यो कुरा पनि प्राप्ति भएको छ. अब अलिकति चाहिँ यहाँले भने जस्तै अवस्था फेर्ने कुरा बाँकी छ र त समाजवादको कुरा गरेका छौँ हामीले. समाजवादी क्रान्ति अझै बाँकी छ, त्यो हुन बाँकी छ. घर घरमा अझै जनताले चाहिँ भौतिक पूर्वाधारका कुराहरू प्राप्त गरिसकेका छैनन् भनेका छौँ. तर हिजोभन्दा सुधार चाहिँ भएको छ. बाटाघाटा बनेका छन्, लोड सेडिङ करिब करिब अन्त हुँदैछ, ठुल्ठुला भौतिक पूर्वाधारका कामहरू पनि अगाडि बढ्दैछन्. यिनीहरूलाई हामीले अहिले भनेका छैनौँ नि, 25 वर्ष भनेका छौँ हामीले. 25 वर्षमा त्यो स्तरमा पुर्याउने भन्ने कुराको प्रक्षेपण गरिसकेपछि बल्ल 2 वर्ष बित्यौँ. 22 वर्ष त अझै बाँकी छ नि. त मलाई के आशा छ भनेदेखि हामी त्यहाँ पुर्याउँछौँ र पुग्नुपर्छ. नेताहरू त्यस्तो कम्युनिस्ट पार्टी अब जसरी चाहिँ चेको भाराले चाहिँ एउटा सन्यासी एउटा कम्युनिस्टसँग त केही पनि हुँदैन भनेर चेको भारा अहिले एउटा अथवा विश्व कम्युनिस्ट कम्युनिस्टको एउटा परिभाषा मार्क्सले चाहिँ सिर्जना गरेको वर्गविहीन वर्गद्वन्द यी आदि इत्यादिले गर्दा नेपालका कम्युनिस्टहरू अलिकति विलासी भए, अलिकति भौतिक सुख सुविधामा चाहिँ बढी खोजिए, अलिकति चाहिँ विचलित भए भन्ने कुरा पनि छ नि, के भन्नुहुन्छ? यो आंशिक सही हो, आंशिक रूपमा आंशिक पूर्ण होइन. अब कम्युनिस्ट भनेको चाहिँ लामो यत्रो झोलै बोकेर चाहिँ चप्पलै लाएर मैलै कपडा लाएर त्यसपछि चाहिँ मकै मात्रै खाएर हिँडेर चाहिँ कम्युनिस्ट हिँडेर अब समयलाई टेक्नोलोजी प्रयोग नगरेर मोबाइल नलिएर कम्युनिस्ट भइँदैन. त्यो पनि एउटा अति छ. अति अहिले पनि चाहिँ गाडी किन चढ्ने, राम्रो कपडा किन लाउने, धोएर किन लाउने, त्यसपछि गएर मिठो चाहिँ किन खाने भन्ने प्रश्न पनि अहिले छ. त्यो पनि एउटा अति, त्यो पनि एउटा अति हो. अब आवश्यकभन्दा बढी विलासिता जम्मा गर्नु, विलासिता र खास गरी चाहिँ भौतिक जीवनलाई चाहिने भन्दा अतिरिक्त सम्पत्ति र अतिरिक्त चाहिँ वस्तुहरूको प्रयोग गर्नु भनेको चाहिँ विलासिता हो. मैले अहिले आंशिक भने यस्तो आंशिक प्रकारको प्रलोभन, चाहना, आकाङ्क्षा र रसग्रन्थिहरू कम्युनिस्ट पार्टीका साथीहरूमा यता कता देखिनु चाहिँ राम्रो लक्षण होइन. त्यसलाई करेक्सन गर्नुपर्छ. करेक्सन गर्ने सम्भावना छ, अब आशा गरौँ त्यो पनि. किनभने निरपेक्ष रूपमा राजनीति नेतृत्वलाई नै आलोचना गरेर सिद्धाउने भन्दा अहिले यहाँले भन्नुभएको आलोचनाहरू करेक्सनको तहसम्म भयो भने त्यो सचिन्छ. एकदमै महत्त्वपूर्ण समय यहाँ एउटा आफैमा एउटा व्यक्तित्व भर्खर सभामुखको चयन भयो. आज चाहिँ शपथ ग्रहण थियो, पार्टीका कामहरू त्यसै केन्द्रीय कमिटीको पनि बैठक आइरहेको छ. व्यक्तिगत जीवनमा सम्पूर्ण एउटा राजनीतिमा घुमिनु भएको परिवार हाम्रो टेलिभिजनमा आएर एउटा महत्त्वपूर्ण संवाद अन्तरङ्ग विषयवस्तुहरू दिनुभयो, समय दिनुभयो, यहाँसम्म आइदिनु भयो. हामी अरुणीको टेलिभिजन देवेन्द्र पौडेल जस्तो एउटा शालीन तर आफ्नो कुरालाई बडा कडासँग प्रस्तुत गर्ने एउटा राजनीतिक र एउटा चाहिँ देशको एउटा अभिभावक आएर हामीलाई समय र संवाद दिनुभयो. हाम्रो सम्पूर्ण टेलिभिजन परिवार आभार व्यक्त गर्दछ. यहाँप्रति पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु. खालि राजनीति र विचार मात्रै होइन,
अनुभूति र भावना पनि प्रकट गर्ने अवसर दिनुभएकोमा म धेरै आभार प्रकट गर्न चाहन्छु टेलिभिजन परिवारप्रति। त दर्शकवृन्द, हामीले हाम्रो संवादलाई हाम्रो अतिथिको धारणाबाट समापन गरिसकेका छौँ लगभग, र उहाँले हाम्रो आफ्नो विचार हाम्रो यहाँसम्म आएर सशक्त विचार र भावना राख्नुभयो, हामी आभारी छौँ। र फेरि पनि यस्ता विषयवस्तुहरू, यस्ता अतिथिज्यूहरू लिएर हामीले संवाद जारी राख्नेछौँ। आजलाई भने अब हाम्रा सम्पूर्ण टिम र क्यामेराका मित्र लगायत म कार्यक्रम प्रस्तुता अनन्तराम केसी बिदा चाहन्छु। धन्यवाद।